नमस्ते। तपाईहरु एकछिन धैर्य गरेर बस्दिनु होला। तपाईलाई म आज के देखाउँछु स्पेशल। काठमाडौँमा कति महँगो हुन्छ, यहाँ त्यही चीज कति सस्तो छ म देखाउँछु तपाईलाई। यहाँ हेर्नुस्, यो पुरै बेसारको रुख हो, बेसार हो यो चाहिँ। अनि यहाँनिर ओहो कुरो पनि रहेछ, यो सुन्तलाको बगान हेर्नु त कस्तो छ। सुन्तलाको बगान कस्तरी फल्दो छ सुन्तला। यही सुन्तला काठमाडौँमा चाहिँ 200 रुपियाँ किलो छ, यहाँ जम्मा 50 रुपियाँ। हेर्नु त एउटा टिपेर खाइ हेरौँ। आम्मामा कस्तो, यहाँ चाहिँ जम्मा 50 रुपियाँ। हामीले आज यहाँ जति सक्दो खा भने छ हामीलाई चाहिँ खाना चाहिँ हैन। तै पनि हेर्नु त सुन्तलाहरुप्रति दामी छ, यो खाइ टेस्ट गरौँ है। म यो काठमाडौँमा 200 चान्चुन किलोको छ, यहाँ 50 रुपियाँ। यस्तो राम्रो छ ल्याउनु त। यही काठमाडौँबाट जम्मा 150 किलोमिटर मात्रै छ यहाँ। ओहो यस्तो मिठो, यस्तो फ्रेश सुन्तला हैन। यो रुखमा मात्रै तपाईको केही नभए पनि यहाँ 15-20 किलो होला यही रुखमा मात्रै। तैपनि यो चाहिँ अब यो कतिवटा धेरै रुख छ। अब यो चाहिँ यहाँ चाहिँ के सिस्टम रहेछ भने यो रुखै लाने, रुखै हच्चोमा चाहिँ ठेकदारले आएर ठेकेर लाँदो रहेछ। यो रुखै मात्रै, यो डाइरेक्ट काठमाडौँ पुर्याउनु पर्यो भने कति होला त यो। तर आज चाहिँ हामी यो रुखमा कति खान सकिन्छ, कति खान सक्ने सबै खाने हो, जति सकिन्छ। अनि दोलखाको यो चाहिँ सैलुङ गाउँपालिका हो क्यारे। यो सबै देखाइदिन्छ यो सुन्तलाको परसम्म। यो क्यामेराम्यानलाई पनि फालिदिनु पर्यो। यो चाहिँ सुन्तला त कस्तो रसिलो। ल भाइ समात भाइ, ए ल ल ल समात्यो। कुरियो फाल्यौँ। अब त डर खाने हो नि। अब काठमाडौँ गएपछि किनेर खानुपर्छ, यहीँ जति सक्दो यहीँ खाने हो कि यो। अनि यस्तो छ आज हाम्रो 3 दिनको यस्तै सुन्तला खाएर उखु खाएर जिन्दगी चल्दैछ भन्दै अहिलेलाई यो भिडियो यतिमै छट्याउँ होला। यो अब हामी चाहिँ टन्न खाने बिच प्लान गर्छ। हेर्नु रस हेर्दै हात यस्तो छ सुन्तलाको रस, झर छ के। यो आजको आज यहीँ रुखबाट टिपेर खाएको मजै अर्को हुन्छ नि त। नमस्कार, नमस्ते। हामी चाहिँ सुन्तलामा यहीँ बसेर खाने हो, कति खान सकिन्छ।